नमस्कार, मेरो नाम सुशान्त मिश्र। मैले चाहिँ जनवरी 2021 इन्टेकको लागि चाहिँ युनिभर्सिटी अफ ग्रिनविचमा एमएससी डेटा साइन्स पढ्दैछु। युके स्टुडेन्ट भिसाको जानको लागि चाहिँ मैले युनिल्याडर कन्सल्टेन्सीको थ्रुबाट पुरै प्रोसेस गरेको थिएँ र यो क्रममा चाहिँ मलाई गणेश सरले एकदमै हेल्प गर्नुभएको थियो। म चाहिँ अरूलाई युनिल्याडर नै किन रिकमेन्ड गर्छु भन्दाखेरि दे आर क्लियर एबाउट अल द थिङ्स, होइन। सबभन्दा मेन चाहिँ तपाईँले उहाँ गएर के गर्नुपर्छ गर्नु पर्दैन र तपाईँको एक्सेप्टेन्स रेट कतिको राम्रो छ सबै कुरा उहाँ क्लियरली भनिदिनुहुन्छ। त्यही भएर यदि कसैले स्टुडेन्ट भिसामा युके एप्लाई गर्नु छ भने चाहिँ आई विल हाइली रिकमेन्ड युनिल्याडर कन्सल्टेन्सी। तस्विन नमस्ते, यतिखेर तपाईँहरूमा आज उपस्थित भइसकेको छु। म तपाईँको आफ्नै काउन्सिलर गणेश खड्का। विशेष गरी हामी यो युट्युब च्यानलमा युके सम्बन्धी स्टुडेन्ट भिजा र स्टुडेन्ट लाइफ सम्बन्धी इन्फर्मेसनहरू बारम्बार तपाईँहरूलाई राखिरहेका छौँ र राख्ने क्रममा यतिखेर जनवरी इन्टेकको यो हामीले बिट मारिसकेका छौँ भने मार्च इन्टेकको लागि काम गरिरहेका छौँ। कतिपय केसमा भने मार्च इन्टेकको पनि भिजाहरू वेटिङ गरिरहेका छौँ, त्यसै गरी मे इन्टेकको लागि भने हामी यतिखेर काम गरिरहेका छौँ। धेरै प्रश्नहरू हामीलाई चाहिँ मे इन्टेकमा जुन इन्टेकमा अन्डर ग्रेजुएटमा कोर्सेसहरू छ कि छैन भन्ने प्रश्नहरू हामीलाई बारम्बार आइरहेको छ र त्यसै सन्दर्भमा यो भिडियोमा तपाईँलाई केही कुराहरू क्लियर गर्न चाहन्छु। तसपनि फेरि पनि म तपाईँहरूलाई भन्न चाहन्छु, सेप्टेम्बर मेजर इन्टेकको युकेको कुनै पनि युनिभर्सिटीमा मेजोरिटी अफ द कोर्सेस, मेजोरिटी भन्नाले 100% कोर्सेसहरू चाहिँ सेप्टेम्बर इन्टेकमा रन गर्ने गर्छ। विशेष गरी अन्डर ग्रेजुएटको लागि भेराइटी अफ कोर्सेस, भेराइटी अफ लोकेसन, भेराइटी अफ तपाईँको युनिभर्सिटिजको चोइसेस चाहिँ सेप्टेम्बर इन्टेकमा रहने गर्छ भने अन्डर ग्रेजुएटमा भेरी लिमिटेड ओन्ली एउटा दुइटा मात्रै छ जुन युनिभर्सिटीले चाहिँ मे अथवा जुन युनिभर्सिटी जुन इन्टेकमा चाहिँ रन गरिरहेको छ कोर्सहरू। हामी सकेसम्म तपाईँहरूलाई सेप्टेम्बर इन्टेकमै एप्लाई गर्नुहोस् भन्छौँ। सेप्टेम्बर इन्टेकको लागि तपाईँ प्रिपेयर गर्नुहोस्, अहिलेबाट नै प्रोसेसिङ गर्नुहोस्, अहिलेबाट नै तपाईँको अफर लेटरको लागि प्रोसेसिङ गर्न सक्नुहुन्छ। आयल्स गर्नुभएको छैन भने तपाईँले कन्डिसनल अफर लेटर मगाउन सक्नुहुन्छ विदाउट आयल्स, अनि त्यसपछि आयल्सको रिक्वायरमेन्ट पुरा गरेर तपाईँले अनकन्डिसनल गरेर त्यसलाई फर्दर प्रोसेसिङ गर्न सक्नुहुन्छ। मिनवाइल तपाईँले आफ्नो स्किलहरू, ट्रेनिङहरू, केही गर्नुपर्ने कामहरू जस्तो ड्राइभिङ टेस्टहरू, ड्राइभिङहरू सिक्न सक्नुहुन्छ नेपालमा। त्यसै गरी केही काम लाग्ने स्किलहरू तपाईँले जस्तो क्याफेमा काम गर्ने हुनसक्छ, रेस्टुरेन्टमा काम गर्ने हुनसक्छ, कस्टमर सर्भिस स्किलहरू, यस्तो कुराहरू चाहिँ लर्निङ गर्न सक्नुहुन्छ। यो पिरियड अफ टाइममा तपाईँसँग स्टिल इनफ टाइम छ। यो महिनाको अन्तिमतिरसम्ममा म नेपाल आउनेछु र तपाईँसँग प्रत्यक्ष बसेर तपाईँको जिज्ञासा मेटाउने प्रयास गर्नेछौँ। तपाईँ मात्र होइन, तपाईँको गार्जेनसँग, तपाईँको साथीभाइ जोसुकै हुनुहुन्छ उहाँहरूसँग प्रत्यक्ष बसेर हामी कुराकानी गर्नेछौँ। र यतिखेर बेलायतबाट तपाईँलाई अपडेट दिनुपर्दा विशेष गरी केही कुराहरू तपाईँलाई राख्न चाहन्छु। यो कोभिड टेस्ट, कोभिड 19 को जुन प्री बुकिङ गर्नुपर्ने हुन्छ नेपालमै, तपाईँले 210 pounds तिरेर बुकिङ गर्नुपर्ने, जुन बुकिङ नगरेको कारणले कतिपय भाइ बहिनीहरू चाहिँ एयरपोर्टमै 1000 pounds फाइन भएको भन्ने घटनाहरू आइरहेको छ। यस विषयमा हाम्रो साथी जीवन थापाजीले राखेको भिडियो म तपाईँहरूलाई राख्न चाहन्छु। नमस्ते सबैमा, मेरो नाम जीवन थापा, म हाल युके हिथ्रोमा काम गर्छु। मैले यो भिडियो बनाउनुको कारण चाहिँ हजुरहरू सामने एउटा केही जानकारी पुगोस् भनेर हो। मलाई लाग्छ अहिले जुन नेपालबाट स्टुडेन्टको भिजामा भाइ बहिनीहरू आइरहनु भएको छ, सायद उहाँहरूले यो कुरा बुझ्नु भएको छैन कि यो कुरालाई सिरियसली रूपमा लिनु भएको छैन। जुन मैले अहिले 2-3-4 दिनभित्रमा लगभग 3-4 भाइ बहिनीहरूलाई हिथ्रोमा जुन भेटेँ, उहाँहरूले चाहिँ कोभिड 19 टेस्ट जुन डे सेकेन्ड र डे 8 बुक गर्नुपर्ने थियो उहाँहरूले बुक गर्नुभएको थिएन। उहाँलाई सोद्धाखेरि उहाँले भन्नुभयो कि यसको बारेमा केही जानकारी भएन, थाहा भएन। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई युके गभर्मेन्टको जुन रुल्स गाइडलाइन थियो उहाँहरूको लागि प्रोसिक्युसन गरियो 2000 pounds लागि र 210 चाहिँ उहाँहरूले पे गर्नु पर्यो कोभिड टेस्ट डे सेकेन्ड र डे 8 लागि। सो मेरो भन्नुको कारण चाहिँ के हो भन्दाखेरि, यदि कोही पनि युके आउँदै हुनुहुन्छ भने पहिला सबै कुरा जानकारी लिएर आउँदाखेरि ठिक होला। जस्तै अब तपाईँहरूले कोभिड टेस्टको लागि डे सेकेन्ड डे 8 अनिवार्य रूपमा अनलाइन भर्नुपर्नेछ र तपाईँहरू जब हिथ्रो एयरपोर्टमा आउनुहुन्छ त्यहाँ तपाईँले युके इमिग्रेसन अफिसरलाई त्यहाँ तपाईँको रिफरेन्स, बुकिङ रिफरेन्स देखाउनु पर्नेछ। यदि तपाईँ त्यो रिफरेन्स देखाउन सक्नु भएन भने तपाईँहरूलाई उहाँले फाइन, उनीहरूले फाइन गर्न सक्छ 1000 pounds लगभग 1000 pounds हो। अनि यदि तपाईँले कुनै झुट बोल्नुभयो अथवा केही त्यस्तो भयो भने 10,000 जरिवाना छ। सो तपाईँले त्यो पे गरिहाल्नु पर्ने छैन, तपाईँलाई प्रोसिक्युसन लगाइन्छ। त्यसपछि तपाईँले त्यसको व्याख्या गरेर त्यसले के कारणले तपाईँले पे गर्न सक्नु भएन, आई मिन
बुक गर्न सक्नु भने तपाईले त्यो खुलाउनु भयो भने त्यो अब राम्ररी खुल्यो भने चाहिँ तपाईहरुलाई माफी हुन्छ त्यो तर यदि तपाईहरुले खुलाउन सक्नु भएन के कारणले तपाईले बुक गर्न सक्नु भएन भने चाहिँ तपाईलाई 1000 पाउन्ड अनिवार्य रूपमा जरिवाना लाग्ने छ त्यसकारणले सबैले यो कुरा चाहिँ ध्यानमा राख्नुस् पहिला आउँदाखेरि सबै कुरा बुझेर आउँदाखेरि नै ठीक होला Video pasi feri bin tapailai swagat chha September intake ko lagi hami yatikhera processing gariraheka chhau main intake ma pani yadi business courses haru ra computing courses haru certain computing courses certain business courses human resource management courses bhanau tapailai MBA haru athawa international business data analytics haru yesto course haru tapai yadi selected garna chahanuhuncha yadi tyo course padna chahanuhuncha tapai ko IELTS ready chha tapai ko academic documents haru sabai kura haru ready chha ra you are mentally prepared financially prepared hununcha bhane main intake ko lagi pani hami still process gariraheka chhau Limited universities haru cha, limited seat haru cha. Yadi tapai main intake ko lagi process garna chahanuhuncha bhane hamilai turunta samparka garna bhanchu ma hamro number scroll garieko cha tesai gari hamilai WhatsApp, Viber, Facebook ma pani mero link yaha share bhayeko cha tapai personally connect garera masanga one to one Zoom counseling, one to one video conference ma basera chai tapai ko jigyasa haru tapai lagaye tapai ko parents ko hun sakcha, tapai ko guardian ko hun sakcha tyo jigyasa haru pani hami meraune chhau तपाईसँगको लागि यो छोटो अपडेट थियो विशेष गरी नेपालबाट यदि तपाईको जनवरी इन्टेकको लागि भिजा लागेर आउँदै हुनुहुन्छ भने कोभिड टेस्ट कम्पल्सरी तपाईले गर्नुपर्ने हुन्छ गर्नु भएन भने फाइन तिरेका घटनाहरू आइरहेको छ कृपया प्लिज सक्दो चाहिँ तपाई आफूलाई अवेयर राखेर यो यहाँको सिचुएसन यहाँको चेन्जेसहरु अहिले यो चेन्जेस चाहिँ 15 फेब्रुअरी पछि आउनेहरुको लागि चाहिँ इम्प्लिमेन्ट भयो जस्तो फ्रिक्वेन्टली युकेको बारेमा अपडेटहरु पनि तपाईले जानि राख्नु पर्ने हुन्छ अब बिस्तारै एक किसिमको पोजिटिभिटी एक किसिमको पोजिटिभ न्यूज चाहिँ के छ भने जुनमा युके इनहरुको प्रोजेक्टेड रोड म्याप अनुसार चाहिँ जुनमा फुल्ली लकडाउनबाट बाहिर निस्किने बेलायतको प्लान छ होपफुली जुलाई सम्ममा तपाईको एभ्री एडल्ट्सहरुलाई भ्याक्सिन लगाउने कुराहरु पनि आइरहेको छ इवन इन्टरनेशनल स्टुडेन्टहरु यहाँ भएको विद्यार्थीहरु कतिले भ्याक्सिन लगाइसक्नु भएको छ सो त्यो कन्टेक्स्टमा एउटा होपफुल सेप्टेम्बर एक किसिमको राम्रो टाइम जस्तो देखिन्छ सेप्टेम्बरमा जति पनि आउन चाहनुहुन्छ भाइ बहिनीहरुले इनफ टाइम छ तपाईले रिसर्च गर्न सक्नुहुन्छ इनफ स्किलहरु लर्न गर्न सक्नुहुन्छ अनि मात्रै आउनुस् हामीले बारम्बार भनिरहेका छौ यहाँ आउने भन्दा पनि यहाँ आएर के गर्ने कसो गर्ने त्यसको प्लानिङ पनि तपाईहरुले गर्नुपर्ने हुन्छ फाइनान्शियली मेन्टली इमोशनली सबै कुराहरुमा तपाई प्रिपेयर हुनुपर्ने हुन्छ हामीले भिडियोहरु बारम्बार तपाईलाई शेयर गरिरहेका छौ जस्तो Five reasons why you shouldn't be coming in the UK. One that I'm even sharing with you. So I think the video that I'll hear news, like physically, mentally, financially, emotionally, so सेगमेन्ट बाट चाहिँ तपाईले आफैलाई प्रिपेयर गर्नुस् भन्छु म विशेष गरी तपाईलाई अघि पनि भने नेपालको यात्रा तय भइसकेको छ नेपालमा आउने छु तपाईहरुसँग प्रत्यक्ष काठमाडौँ बुटोल पोखरा स्पेशियली यी तीनटा सिटीहरुमा चाहिँ प्रत्यक्ष तपाईहरुसँग भेट्ने छु कृपया मलाई सम्पर्क गर्नु होला हाम्रो फोन नम्बर तल स्क्रोल गरिएको छ नेपालको नम्बरमा तपाईले आफ्नो डिटेल्सहरु पनि शेयर गर्न सक्नुहुन्छ इफ यु वान्ट टु प्रोसेस फर सेप्टेम्बर इन्टेक इट्स द राइट टाइम टु प्रोसेस इट नाउ गेट एन अफर लेटर एट लिस्ट कन्डिसनल अनकन्डिसनल एन्ड देन डिसाइड व्हाट टु डु फर्दर त्यसपछि तपाईहरुलाई हामीले फाइनान्शियल कुराहरुमा देखि लिएर लोकेसनको कुराहरुमा युनिभर्सिटी सिलेक्सनको कुराहरुमा सबै कुरामा हामी गाइड गर्नेछौँ युनिलैटरल कन्सल्टेन्सीले ट्रान्सपेरेन्टली एक्युरेटली इन्फर्मेसन हामी बारम्बार सेयर गरिरहेका छौँ र युनिलैटरल कन्सल्टेन्सीलाई ट्रस्ट गरेर जति पनि साथीहरू जति पनि भाइ बहिनीहरू लन्डन आइसक्नु भएको छ सबैलाई यो भिडियो मार्फत म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु तपाईँको ट्रस्ट तपाईँको विश्वासले गर्दा आज बारम्बार यसरी हामी भिडियो बनाइरहेका छौँ बारम्बार इन्फर्मेसनहरू सेयर गरिरहेका छौँ एउटा रिलायबल ट्रस्टवर्दी इन्फर्मेसन बारम्बार पब्लिक डोमेनमा हामीले दिइरहेका छौँ कतिलाई लाग्छ होला यो इन्फर्मेसन यसरी दिनु हुँदैन भन्ने लाग्छ होला तर हामी के चाहन्छौँ हाम्रो विद्यार्थीहरू चाहिँ एटलिस्ट इन्फर्म होस् इन्फर्म डिसिजन होस् यहाँ आएर धोका नहोस् भने हामी बारम्बार त्यही चाहनाको साथ यो अपरेसन हाम्रो एथिक्स त्यसभित्र रहेर हामी काम गरिरहेका छौँ र युनिलैटरललाई सपोर्ट गर्ने सम्पूर्ण साथीभाइहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र आजको लागि म बिदा हुन चाहन्छु आगामी भिडियोमा फेरि पनि यस्तै यस्तै सन्देश एउटै कुनै अर्को विषयमा अब म तपाईँहरूसँग उपस्थित हुनेछु तबसम्मको लागि बिदा दिनुहोस् र यो च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला लाइक सेयर सब्सक्राइब के गर्नुपर्छ मैले भन्नु पर्दैन होला गर्दै जानु होला माया गर्दै गर्दै जानु होला तपाईँको साथ हामीसँग रहिरहेको छ त्यो साथले एक किसिमको हौसला दिन्छ र आगामी दिनहरूमा पनि यस्तै भिडियोहरू लिएर आउँदैछु र नेपालमा तपाईँसँग प्रत्यक्ष भेट्नेछु भन्ने बाचासहित आजको लागि यो चिसो मौसमबाट तपाईँहरूमा बिदा माग्दछु तपाईँको दिन साँझ शुभ रहोस्